नेपालको संविधानले सङ्घीय, प्रादेशिक तथा स्थानीय गरी 3 तहको सरकारको परिकल्पना गरेको छ र जस अनुसार तिनै तहको सरकारको गठन समेत भइसकेको छ। संविधानको अनुसूची 8 मा उल्लेखित एकल अधिकारहरू र अनुसूची 9 मा उल्लेखित साझा अधिकारहरूको प्रयोग र कार्यान्वयन गर्ने अधिकार स्थानीय सरकारलाई दिइएको छ। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 6 को दफा 24 को उपदफा 1 मा गाउँपालिका र नगरपालिकाहरूले आफ्नो अधिकार क्षेत्रभित्रको स्थानीय स्तरको विकासको लागि आवधिक, वार्षिक, रणनीतिक, विषयगत, मध्यकालीन र दीर्घकालीन योजना बनाएर लागू गर्नुपर्ने व्यवस्था समेत गरेको छ। दीर्घकालीन सोचसहित योजनाबद्ध विकासले नै स्थानीय सरकारको कामलाई प्रभावकारी बनाउन सम्भव छ। यस परिप्रेक्ष्यलाई मध्यनजर गर्दै राष्ट्रिय योजना आयोगले स्थानीय सरकार गठनको पहिलो वर्ष नै आवधिक विकास योजनाको खाका तयार गरी जारी गरिसकेको थियो। त्यही मस्यौदा खाकाको आधारमा र हेल्भिटास नेपालले विगतमा गाउँ विकास आवधिक योजना तयार गर्दा प्राप्त अनुभवका आधारमा यो स्थानीय तहको आवधिक विकास योजना तर्जुमा निर्देशिका तयार गरी अभ्यास गर्दै आइरहेको छ। सिपाले गाउँपालिकाको विकास निर्माणलाई योजनाबद्ध रूपमा अगाडि बढाउनका निम्ति गाउँपालिका सजग परियोजना हेल्परास र सहजीकरणमा चाहिँ पहाडी क्षेत्र विकास अभियानका बीचमा एक प्रकारको सम्झौता पत्र निर्माण गरेर यसमा सजग परियोजनाको पनि केही बजेट छ भने पालिकाको पनि बजेट हामीले म्याचिङ गरेर यो आवधिक योजना निर्माणको काम करिब आज चाहिँ हाम्रो अन्तिम छलफल पनि हुँदैछ। यसरी चाहिँ हामीले यो आवधिक योजना निर्माणको प्रक्रिया अगाडि बढाएका छौँ। अब बिचबिचको योजनाहरू हामी टिपेर जाँदैनौँ। आवधिक योजनामा हामी जे कुरा समेटेका हुन्छौँ यसलाई पहिलो आधार बनाएर हाम्रो विकास निर्माणको कामलाई चाहिँ अगाडि बढाउँछौँ। त्यसो गर्दा विकासमा दिगोपना हुने स्थिति चाहिँ बढेर जान्छ। यो निर्देशिकाको अभ्यास हाल युरोपियन युनियनको आर्थिक सहयोग तथा हेल्भिटास नेपाल र स्काई समाज तथा रुडेक नेपालको साझेदारीमा सञ्चालित सजग परियोजनाले काम गर्दै गरेका कर्णाली प्रदेशका 8वटा स्थानीय तहको आवधिक विकास योजना तर्जुमा गर्दा अभ्यास गरिएको छ। आवधिक योजनाले स्थानीय तहलाई विकास योजना तर्जुमा सम्बन्धमा आवश्यक ज्ञान, सूचना, प्रविधि र सोखका लागि आवश्यक आर्थिक एवं प्राविधिक सहयोगको खाका निर्धारण गर्नुका साथै योजना तर्जुमाका लागि आवश्यक न्यूनतम विषय समावेश गर्ने गराउने काममा सहयोग गर्ने भएकाले यसको महत्त्व स्थानीय सरकारलाई अझै बढी छ। अब यसलाई व्यवस्थित गरेर अगाडि लिने योजनाका साथ लाग्दा हामी अब 5 वर्षभित्र यो चाहिँ छाडागाड नगरपालिकाको भौतिक पूर्वाधारका क्षेत्रहरू, सामाजिक विकासका क्षेत्रहरू, आर्थिक विकासका क्षेत्रहरू, मानव सुशासनका क्षेत्रहरू, संस्थागत विकासका प्रक्रियाहरू कहाँसम्म पुर्याउँछ त भन्ने कुराको एउटा मापन हुने विधिबाट हामी जानका लागि कोसिस गरिरहेका छौँ। निर्देशिका बमोजिम तयारी चरणमा आवधिक योजनाको बारेमा छलफल, सरकारवाला पहिचान, योजना तयारी, कार्ययोजना निर्माण, कार्यपालिकाले योजना तयारी गर्ने निर्णय गर्ने, साझेदारीका लागि बजेट विनियोजन जस्ता कार्य पश्चात योजना निर्माणमा सहजीकरण गर्ने संस्था र पालिका बीच द्विपक्षीय सम्झौता गरिन्छ। आवधिक योजना निर्माणको पहिलो चरणमा योजना तर्जुमा सम्बन्धी अभिमुखीकरण गोष्ठी सञ्चालन गरिन्छ। यस अभिमुखीकरण गोष्ठीको आयोजना र सहभागी व्यवस्थापन पालिकाले गर्दछ भने सहजीकरण गर्ने संस्थाले गोष्ठीको सहजीकरण, तथ्याङ्कीय अवस्थाको विश्लेषण तथा कार्य जिम्मेवारी बाँडफाँड, योजना तर्जुमाका लागि आवश्यक विषयगत समिति, मूल समिति र अनुगमन समिति गठन गर्नमा सघाउनु पर्ने हुन्छ। प्रदेशले पनि आवधिक योजना बनाउँदैछ। यी कुराहरू हामीलाई नदिएको अवस्थामा अथवा हामीसँग उपलब्ध नभएको हुँदा यहाँ यो आवधिक योजनामा ती कुराहरू समेट्न सकेको छैन भनेर पनि हामी देखेका छौँ। ती कुराहरू जुन प्रदेशले गर्ने कुराहरू पहिले नै हामी यही गर्छौँ भनेर भएको हुनाले उहाँहरू वार्षिक रूपमा आफ्नो आवधिक योजना बनाएर तोकिएर आइसक्यो भने पछि समेट्न सकियो जस्ता त्यहाँनिर चाहिँ अहिले ती सीमामा भन्ने कुराहरू उठिरहेको छ। वडामा मैले खाने पानीदेखि लिएर विद्यालयदेखि लिएर
सबै मैले आफ्नो वडामा 5 वर्षभित्र गर्नुपर्ने काम के हो त्यो सबै काम गरिरहेको छु। योजना निर्माणको दोस्रो र तेस्रो चरणमा पालिकाद्वारा नियुक्त सहजकर्ता र सहजीकरण संस्थाका विज्ञहरूको टोलीले पालिकाको पार्श्वचित्र अनुसारका तथ्याङ्क वा सूचकहरू निर्धारण गर्ने, पार्श्वचित्रमा नपुग सूचनाहरू सङ्कलनका लागि नमुना फारम अनुसार समितिका सदस्य र कर्मचारीहरूलाई अनुशिक्षण गराई सङ्कलन गर्ने कार्यहरू गर्ने गरिन्छ। आवधिक गाउँ विकास योजना तयार गर्न लागिरहेछौँ। यसमा हामी अहिले तेस्रो चरणको डकुमेन्टेसन गरिरहेछौँ। यसमा आवधिक योजना तर्जुमा कार्यशाला गोष्ठी 5 दिनको हामीले सम्पन्न गर्छौँ पालिका स्तरमा र त्यो 5 दिनमा तयार भएका डकुमेन्टहरू ल्याएर हामीले यहाँ हाम्रो एउटा फर्मेटमा डकुमेन्टेसन गरिरहेछौँ र यसमा यो 5 दिनको यो कार्यशाला गोष्ठीमा जस्तै भगवतीमाई गाउँपालिकाको बनाइरहेछौँ हामीले अहिले 76 साल साउन 25, 26, 27, 28 र 29 गते यो कार्यशाला गोष्ठी सम्पन्न भएको थियो र यसमा हामीले यो दीर्घकालीन सोच, त्यसपछि लक्ष्य, उद्देश्य, रणनीति, सम्भावना तथा समस्याको विश्लेषण गरेर यो रणनीतिक उद्देश्यहरू, लक्ष्य निर्धारण गरेर वार्षिक कार्यान्वयन गर्ने तालिका सहितको कार्यक्रम हामीले त्यो कार्यशाला गोष्ठीमा गर्ने गरेका थियौँ र गर्छौँ र यो प्रक्रिया अन्तर्गतका यी सबै डकुमेन्ट्सहरू हामीले फर्म फर्मेटहरू हुन्छ र विभिन्न समूहहरू विभाजन गरेर समूह हुन्छ, त्यो समूहहरू मार्फत आएका कुरालाई हामीले यो डकुमेन्टेसन गरिरहेको अवस्था छ। योजनाको लागि सधैँ कल झगडा गरिराख्नुपर्ने अवस्था र अन्त्यको लागि यो चाहिँ एउटा हामीले अवधारणा आएको हो। मेरो यो तेरो त्यो भन्दा पनि अब प्राथमिक क्रम अनुसार तपाईँको चाहिँ त्यो सूचीमा परेको योजनाहरूलाई क्रमगत हिसाबले बनाउँदै जाने आवश्यकताको आधारमा अगाडि चाहिँ निर्माण गर्दै जाने योजनाहरू बनाउने सन्दर्भमा र आवधिक योजनालाई ठुलो चाहिँ के अरे भूमिका खेल्ने आशा राखेको छु। वार्षिक योजना निर्माण गर्दादेखि नै बस्ती स्तरका आवाजहरू अथवा बस्ती स्तरका मागहरू सङ्कलन गरेर त्यसलाई वडा समितिले नगरपालिकाका विषयगत समितिहरूमा आउँछ, समितिबाट एकीकृत समितिमा आइसक्छ र एकीकृत समितिले कार्यपालिकाको बैठक हुँदै त्यो एउटा चाहिँ बजेटको खाका हामी सभामा पेश गर्छौँ। त्यसकारण त्यसमा जनसहभागितालाई हामीले प्रभावकारी बनाउने काम गरिरहेका छौँ। त्यसले सुशासनलाई टेवा पुर्याएको छ भने हामीले हाम्रा काम कारबाहीहरूका विषयमा मासिक रूपमा कार्यपालिका बैठकमा समीक्षा गर्छौँ र वार्षिक रूपमा हामीले हाम्रा गतिविधिहरूका विषयमा बस्ती स्तरमा गएर हरेक वडामा सार्वजनिक सुनवाईका काम कारबाहीहरू गरिरहेका छौँ। आवधिक योजना निर्माणको चौथो चरणमा योजना तर्जुमा कार्यशाला गोष्ठी सञ्चालन गरिन्छ। यो गोष्ठीमा सहजकर्ताले पार्श्वचित्रको आधारमा तयार गरेका तथ्याङ्क तथा सूचकहरूको प्रमाणीकरण, थप सूचनाहरू सङ्कलन गर्ने कार्य गरिन्छ। साथै पालिकाको दीर्घकालीन सोच निर्धारण, आवधिक योजनाको सोचलाई सम्बोधन गर्ने लक्ष्य तथा उद्देश्यहरू निर्माण र सूचक निर्धारण गर्ने समेत यस कार्यशालाबाट गरिन्छ। आवधिक योजनाले निर्धारित लक्ष्य तथा उद्देश्य परिपूर्तिका लागि आर्थिक स्रोतको अनुमान तथा विनियोजन गर्ने काम समेत कार्यशालामा गरिन्छ। कार्यशालामा पालिकाका निर्वाचित सबै प्रतिनिधि, राजनीतिक नेतृत्व, समाजसेवी, स्थानीय नागरिक समाज संस्थाका प्रतिनिधि, दातृ निकाय, प्रदेश तथा सङ्घीय सरकारका प्रतिनिधि, विषयगत कार्यालयका प्रमुख र प्रतिनिधिहरूको सहभागिता रहन्छ। भगवतीमाई गाउँपालिकाको अहिले हाम्रो निर्वाचित पदाधिकारीहरूको पहिलो सरकार हुनु, अब प्रथम निर्वाचित हुनुहुन्छ उहाँहरू। खास गरी सुरुमै यो आवधिक योजना अझ पहिले बनाएको भए धेरै राम्रो हुन्थ्यो। तैपनि उहाँहरूले यो पालिकाले अब ढिलै भए पनि लगभग 2.5 वर्ष भइसक्यो, तैपनि अब सुरुवात गरिएको छ र यसले उहाँहरू अहिले खास गरी पदाधिकारी अहिलेको निर्वाचित पदाधिकारीहरूको पालामा आफ्नो अवधिमा के गर्ने, कसरी गर्ने, अलिकता चाहिँ केही भनौँ न कामहरू गर्नलाई पनि यो मार्गदर्शन हुन्छ र हामीले आवधिक योजना नबनाएर गर्दाखेरि बजेट विनियोजन गर्न र विकास निर्माण लगायतका अन्य सुशासनका प्रक्रिया अगाडि बढाउन गाह्रो हुन्छ। त्यसैले पनि यो एउटा मार्गदर्शन हो हाम्रो विकास निर्माणको, सुशासनको हरेक तथा आर्थिक, सामाजिक लगायत सम्पूर्ण हाम्रो विकास परिवर्तनको लागि। यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ धेरै सहज हुन्छ। आफ्नो अवधिमा के गर्ने हामी सबै एकचोटि गर्न सक्दैनौँ। यसलाई प्राथमिकता खास गरी हामीले गर्नुपर्ने विकास निर्माणका कार्यक्रमहरू र अब आर्थिक
सामाजिक कार्यक्रमहरू सञ्चालन गर्दाखेरि यसलाई प्राथमिकता गर्नलाई पनि सजिलो हुन्छ। योजना निर्माणको 5औं चरणमा आएर 4थो चरणको कार्यशाला गोष्ठीमा भएका छलफलका आधारमा आवधिक योजनाको दस्तावेजीकरण गरिन्छ भने 6ठौँ चरणमा सहजकर्ता र सहजीकरण संस्थाका विज्ञहरूद्वारा तयार गरिएको मस्यौदा दस्तावेजमाथि छलफलका लागि पालिका स्तरीय प्रमाणीकरण गोष्ठी गरिन्छ र आवश्यक सल्लाह सुझावलाई दस्तावेजमा समावेश गरिन्छ। यस गोष्ठीमा सबैको साझा धारणा निर्माण गरी तयारी दस्तावेजलाई अनुमोदन गरिन्छ र त्यसको कार्यान्वयनका लागि प्रतिबद्धता समेत गरिन्छ। व्यावसायिक पशुपालन पूर्वाधार समृद्ध भगवतीबाई गाउँपालिकाको आधार भन्ने हामीले एउटा दीर्घकालीन सोच राखेका छौँ। त्यसकै आधारमा रहेर यो आवधिक योजना जबसम्म तयार गर्दाखेरि हामीले योजनाहरूलाई कसरी अब यहाँको अवस्था के हो, यहाँको वस्तुस्थिति के हो त्यसलाई प्रष्ट हुने भयो भने त्यसले हामीले आगामी दिनमा कस्ता योजनाहरू बनाउँदाखेरि हामीले ती जुन चाहिँ दीर्घकालीन सोच राखेका छौँ त्यसलाई पूर्णता पाउँछ भन्ने उद्देश्यको साथ यो हामीलाई महत्त्वपूर्ण एउटा यसले टेवा पुर्याउनेछ र यसबाट हामीलाई आगामी दिनमा विकास निर्माणका योजनाहरू सायद सुशासनको पाटोमा होस्, सायद अन्य कुनै जनजातिका सवालमा होस्, सबै कुरामा पनि हामीले काम गर्ने कुरामा सहजता आउँदछ। पाँचै चरणमा उहाँहरू सघाउँदैछौँ। हामीले सबैजनाको जानकारीहरू छ। हामीले अबका आवधिक योजनाहरू बनाउँदा हामीले 5 वर्षसम्म हाम्रा लक्ष्य के हुन्छ, हामीले के कसरी चल्नुपर्छ, हाम्रा आवश्यकता के हुन् भनेर हामीले योजना निर्माणको 7औं चरण भनेको दस्तावेजको अन्तिम लेखन तथा प्रकाशन हो। स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू, त्यहाँ कार्यरत नागरिक समाज संस्था, राजनैतिक दलका नेतृत्व, दात्री निकाय सहितको सहभागितामा आवधिक विकास योजना तर्जुमा गरिने भएकाले यसको प्रभावकारिता राम्रो देखिएको छ।